महराको छानबिन माओवादीले होइन राज्यले गर्न माग। सरकारको नियतमा एमालेको आशंका। कांग्रेस बैठकमा पनि उठ्यो उच्च स्तरीय छानबिन समितिको माग। कोशीमा बजेट पास गरेर विश्वासको मत लिने मुख्यमन्त्रीको तयारी। उच्च स्तरीय समिति भन्दै जाँचबुझ आयोग चाहन्छ एमाले। स्कोर गर्दा गर्दै प्रचण्डले फिर्ता बोलाएका मोदी। बोबई नदीमा दाउरा टिप्ने क्रममा 3 जना बेपत्ता। संखुवा सभाका जेलर विरुद्ध नै पक्राउ पूर्जी जारी। सुन तस्करसँगको सम्बन्ध स्पष्ट पार्न महरालाई माओवादीको आग्रह। कांग्रेसको स्पष्टीकरण सरकार ढाल्ने छलफल भएको छैन। 3 वर्षसम्म स्रोत जुटाउन नसक्ने ठूला जलविद्युत आयोजनाको पीपीए खारेज गर्न सिफारिस। माओवादी बैठकमा मन्त्री मोदी 3 महिना अघि नै राजीनामा दिएको छु, प्रधानमन्त्रीले निर्णय गर्नुस्। उच्च स्तरीय छानबिन समिति बन्न नसकी सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्छ भन्दै प्रदीप पौडेलको भनाई। अर्थतन्त्र चलायमान बनाउन अर्थमन्त्रीले बैंकरसँग मागे सहयोग। फिल्म जय होले काठमाडौँ महानगरभित्र पोस्टर नटास्ने, पोल्यान्ड र दुबई पठाइदिने भन्दै बंगलादेशी नागरिकलाई काठमाडौँमा 1 महिनादेखि बन्धक। संखुवा सभाको कारागारभित्र 2 कैदीबन्दीको मृत्यु। असै चौधरी पक्राउ। प्राधिकरणले भन्यो दुर्गममा अत्यावश्यक उडानका लागि समय सीमा तोकिएको छैन। सुन लगायत भ्रष्टाचार काण्ड छानबिन गर्न कांग्रेसभित्र पनि उच्च स्तरीय समिति माग। जनमत पार्टीकी अनिता देवी सामान्य प्रशासन मन्त्री बन्दै शपथ। आज बिहान 10 बजे हुने। 5 जिल्लामा धेरै भारी वर्षा। कर्णाली र बबईमा जल सतह सतर्कता तहमाथि। वर्षमानको दृष्टान्त दिँदै प्रचण्डले भने कसैमाथि प्रश्न उठे प्रश्न पार्नुपर्छ। कल डिटेल्स नयाँ कुरा भयो। कर्मचारी तन्त्रलाई ट्र्याकमा ल्याउँदै गर्दा हटाइए मोदी। बैठकमा कड्किए प्रचण्ड। सुन तस्करीमा संलग्न भई जेल जान तयार रहने चेतावनी। जोगियो सुदन किरातीको मन्त्री पद। जनमतबाट शाह मन्त्री बन्दै। बालाटार बैठकमा सहभागी मोदीले भने मैले 3 महिना अघि नै राजीनामा बुझाएको थिएँ, जे गर्नुस्। नारायणी नदीले सतर्कता तह पार गर्यो। भ्रष्टाचार न्यूनीकरण गर्न संरचनागत समिति चाहिन्छ भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। कसैले माग्दैमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुहुन्न भन्दै मन्त्री ज्वालाको भनाई। 1 लाख नगद र चेक सहित शहीद नगरका इन्जिनियर पक्राउ। सीआईबी र मेडिकल काउन्सिलको गम्भीर लापरवाही नक्कली भन्दै डाक्टर 4 दिन हिरासतमा। महराले प्रधानमन्त्री र गृहमन्त्रीलाई भने निवेदन बोकेर सीआईबीमा बयान दिन जान्छु। पार्टी बैठकमा प्रचण्डले भने दोषी भए माओवादीकै नेता पनि जेल जान तयार हुनु। इन्द्रवतीमा पानीको बहाव बढ्यो। लेदो मिसिएर आएपछि राजमार्ग अवरुद्ध। वर्षाङ्गी नदीले सतर्कता तह पार गर्यो। नागरिक उन्मुक्ति पार्टी छाडेकी एलिजा गौतम केपी ओलीलाई भेट्न पुगिन् बालकोट। प्रधानमन्त्री प्रचण्डले पदबाट राजीनामा दिनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी ओलीको माग। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा दाँतमा किरा लागेर साह्रै दुखेको छ र साथमा यसबाट मिल्ने आराम के कस्ता छन् र उपचारहरू के कस्ता छन्, यस बारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2080 साल साउन 29 गते सोमबार, ईस्वी सम्वत 2023 अगस्त 14 तारिक। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। नेकपा माओवादी केन्द्रले 9 किलो सुन भित्राउने समूहसँगको सम्बन्धबारेमा प्रश्न पार्न पार्टी उपाध्यक्ष कृष्णबहादुर महरालाई आग्रह गरेको छ। त्रिभुवन विमानस्थलबाट भेप मार्फत सुन भित्राउन संलग्न चिनिया नागरिक लुई होनसङ र दाओनिज वाङसँग उपाध्यक्ष महरा र उनका छोरा राहुलको निरन्तर संवाद भएको कल रेकर्डले देखाएको छ। तर उनीहरूलाई प्रहरीले सोधपुछसम्म नगरेपछि सरकारमाथि पनि प्रश्न उठेको छ। मन्त्री परिषद पुनर्गठन बारेमा छलफल गर्न प्रधानमन्त्री निवास बालटारमा बसेको माओवादी पदाधिकारी बैठकमा महरा बारेमा कुरा उठेको पदाधिकारी जानकारी दिएका छन्। सुरुमा प्राप्त प्रमाणले महराको संलग्नता नदेखिएको भए पनि अहिले कल डिटेल आएकाले अब महराले यसबारेमा प्रश्न पार्नुपर्ने नेताहरूको जोड रहेको छ। 1 क्विन्टल सुन काण्डमा मुछिएका चिनिया नागरिकसँग जोडेर प्रश्न उठेपछि उपमहासचिव वर्षमान पुनले स्पष्ट पारेको भन्दै एक नेता भन्छन् यसमा पनि पहिला त सम्बन्धित व्यक्ति महराले प्रश्न पार्नुभयो भन्ने कुरा भएको छ भन्दै बताइएको छ। विशेष गरी सुन तस्करसँग सम्बन्ध स्पष्ट पार्न महरालाई माओवादीले आग्रह गरेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले 3 महिना अघि प्रधानमन्त्री प्रचण्डलाई आफूले राजीनामा बुझाइसकेको खुलासा गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुटारमा माओवादी केन्द्रतर्फका मन्त्री तथा पार्टी पदाधिकारीको जारी बैठकमा मन्त्री मोदीले आफूले 3 महिना अघि नै राजीनामा दिएको खुलाउँदै आफू प्रधानमन्त्रीको निउडै पर्खिरहेको बताएका छन्। काम गर्नका लागि एकदमै अप्ठ्यारो भयो, सरुवा बढुवा नियुक्तिमै मैले धेरै झमेला बेहोर्नु पर्यो, मोदीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। यसरी काम गर्ने वातावरण नभइसकेपछि मन्त्रीमा बसिरहनु उपयुक्त लागेन। प्रधानमन्त्रीज्यू, मलाई बिदा दिनु पर्यो, पार्टी र संसदको काम गर्छु भनेर 3 महिना अघि नै राजीनामा लिखित दिएको छु। मोदीका सचिवालय स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड र उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठसँग भएको भेटमा मोदीले कर्मचारी सरुवामा आफूलाई अप्ठ्यारो पर्दा पनि सहयोग नगरेको भन्दै राजीनामा दिने बताए। त्यति बेलामा उनले राजीनामा पत्र लिएर गए पनि बुझाएका भने थिएनन्। त्यस बेलामा प्रधानमन्त्री प्रचण्डले अहिले राजीनामा नदिनुस्, संघीय निजामती ऐन पनि ल्याउँछु, मैले काम गर्न सहज हुने विधि बनाउन भूमिका खेल्छु भनेर जवाब दिएका मोदीको सचिवालय स्रोतले बताएको छ। आज बालुटार बैठकमा मोदीले त्यही घटना स्मरण गर्दै प्रधानमन्त्रीको निर्णय पर्खिरहेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्रका कुनै पनि मन्त्री हटाएर जनमत पार्टीकी अनिता देवीलाई मन्त्री बनाउन चाहेका छन् र तर को मन्त्री हटाउने भन्ने पक्का भने भएको थिएन। यद्यपि अहिले भने मन्त्री अमरलाल मोदी नै हट्ने भएका छन्। दर्शक महानुभावहरू, अर्थतन्त्र चलायमान बनाउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सहयोग मागेका छन्। आज नेपाल राष्ट्र बैंकका गभर्नर, बैंकर तथा निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका प्रमुखहरूसँगको छलफलमा मन्त्री महतले अर्थतन्त्र चलायमान बनाउन सबैको साथ आवश्यक रहेको बताएका छन्। अर्थतन्त्र राम्रो भयो भने बैंकमा फाइदा जान्छ, लगानीको वातावरण राम्रो हुन्छ, अर्थतन्त्र वृद्धि हुन्छ। उनले भने यसलाई सरकारले पनि राम्रो गर्छ र राजस्व पनि बढ्छ। सरकार, निजी क्षेत्र र बैंक मिलेर यस्तो वातावरण बनाउन सकिने उनको भनाइ छ। सबै मिलेर काम गरौँ, हामी पनि एकअर्कालाई सघाउने हो भन्दै उनले भने। बैंकरले टास्क फोर्सको माग गरेको सन्दर्भमा उनले सरकारले त्यसलाई मध्यनजर गर्ने बताएका छन्। निजी क्षेत्रको गुनासो बारेमा बोल्दै उनले भने, तरलता छ, पैसा रेमिट्यान्स बढेको छ, पर्यटक बढेको छ, तर आर्थिक गतिविधि बढेन, लगानी बढेन भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले स्थिति यस्तो आएको छ कि अर्थतन्त्र चलायमान बनाउन अर्थमन्त्रीले बैंकरसँग सहयोग मागेका छन्। सङ्खुवासभाको कारागारभित्र 2 कैदीबन्दीको मृत्यु भएको घटनामा प्रहरी सहायक निरीक्षक असै लक्ष्मी चौधरी पक्राउ परेका छन्। जिल्ला प्रशासन कार्यालयले उनलाई पक्राउ गरी जिल्ला अदालत सङ्खुवासभाबाट 5 दिन हिरासतमा राख्ने अनुमति लिएको प्रहरी निरीक्षक सरोज खनालले जानकारी दिनुभयो। शनिबार जिल्ला प्रहरी कार्यालय सङ्खुवासभामा कारागार प्रमुख जेलर राजेन्द्र घिमिरे र असै लक्ष्मी चौधरी विरुद्ध जाहेरी परेको थियो भने उक्त जाहेरी परेपछि प्रहरीले जेलर घिमिरे र चौधरी विरुद्ध अदालतबाट पक्राउ अनुमति लिएको छ। प्रहरीले जेलर घिमिरेलाई भने पक्राउ गरिसकेको छैन। यस घटनामा अन्य व्यक्तिको पनि संलग्नता बारेमा अनुसन्धान गरिरहेको कार्यालयले जनाएको छ। गत बुधबार बिहान खाँदबारी नगरपालिका 1 मा रहेको कारागार कार्यालय सङ्खुवासभामा रहेका मादी नगरपालिका 5 फैलिँदै बस्ने 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोट ककनी गाउँपालिका 7 का 27 वर्षीय विकास श्रेष्ठ भन्ने आकाश बलामी अचेत अवस्थामा फेला परेका थिए। उनीहरूको उपचारको लागि जिल्ला अस्पताल खाँदबारी लगिएको थियो। त्यहाँ उपचारको क्रममा दुवैजनाको मृत्यु भएको हो। उनीहरू दुवैजनाले राति 1:15 बजे कारागारबाट भाग्ने प्रयास गरेका थिए र भाग्ने प्रयास गर्दा त्यहाँ कुटपिट भएको थियो र कुटपिट भइसकेपछि उनको उपचारको क्रममा मृत्यु भएको हो। जनमत पार्टीका तर्फबाट मन्त्री बन्न लागेकी अनिता देवी शाहको शपथ आज हुने भएको छ। शाहको हिजै शपथ हुने तयारी थियो। आज शपथ हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सञ्चार विज्ञ मनोहरी तिमल सिन्हाले बताउनुभयो। राष्ट्रपति कार्यालयका अनुसार शाहको शपथ आज बिहान 10 बजेका लागि तय भएको छ। अनिता देवीलाई सरकारमा सहभागी गराउनका लागि प्रधानमन्त्री प्रचण्डले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीलाई फिर्ता बोलाएका छन्। अनिता देवीलाई सोही मन्त्रालयको जिम्मेवारी दिने तयारी गरिएको छ। जनमत पार्टीले अनिता देवीलाई असार 26 गते नै मन्त्रीका लागि सिफारिस गरिसकेको छ। गत पुष्पा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको जनमतले चैतमा सरकार छाडेको थियो भने जनमतका तर्फबाट मन्त्री बनेका खानेपानी मन्त्री अब्दुल खानले चैत 17 गते राजीनामा दिएका थिए। जनमतले उद्योग र कृषि मध्ये एक मन्त्रालय दाबी गरेको थियो। दुई मध्ये कुनै पनि नपाएपछि जनमत सरकारबाट बाहिरिएको हो। सरकार छाडेको 4 महिनापछि जनमत फेरि सरकारमा सहभागी हुन लागेको हो। जनमतले सिफारिस गरेकी अनिता शाह पार्टी सचिव हुन्। धनुषाकी शाह जनमतमा लाग्नुभन्दा पहिले गैर सरकारी संस्था र समाजसेवामा सक्रिय थिइन्। स्थानीय तहको निर्वाचनमा उनी जनकपुर उपमहानगरको मेयरमा पराजित भएकी थिइन्।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणको अनुसन्धानमा कुनै पनि प्रकारको सम्झौता नहुने प्रश्न पार्दै तथ्य र प्रमाणले भेटेसम्म कसैलाई पनि नछाडिने प्रतिबद्धता जनाएका छन्। पार्टी पदाधिकारी बैठकलाई सम्बोधन गर्दै प्रचण्डले सुनकाण्डमा संलग्न जोसुकै भए पनि नछाडिने प्रश्न पारे। उनले आफ्नो पार्टीका नेताहरूको नाम समेत यो प्रकरणमा जोडिएको तर्फ संकेत गर्दै कसुर गरेकै हो भने जेल जानका लागि तयार भएर बस्न चेतावनी समेत दिएका छन्। उनले भनेका छन्, विपक्षीलाई जेल हाल्ने, आफ्नालाई बचाउने भन्ने होइन। सुन तस्करी प्रकरणले पार्टीको 3 महिने अभियान नै प्रभावित हुने खतरा बढेको भन्दै उनले विपक्षीहरूले यसलाई मुद्दा बनाइरहेको पनि प्रश्न पारेका छन्। यसले अभियान बढाउन समस्या देखियो। प्रहरीले अनुसन्धान गर्दैछ। कोही संलग्न हुनुहुन्छ भने जेल जान तयार हुनुस्, प्रधानमन्त्री प्रचण्डले भने। सो अवसरमा पार्टीका नेता तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले फोन कलको आधारमा कारबाही गर्न नमिल्ने प्रश्न पार्दै थप प्रमाण नभेटिएको जनाए। उनले मिडियाले लेखेको भरमा पक्राउ गर्न नमिल्ने पनि प्रश्न पारेका छन्। इलेक्ट्रिक सिगरेट भेप मार्फत नेपालमा 9 किलो सुन भित्राएको प्रकरणमा नाम जोडिएका सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समक्ष बयान दिन जाने बताएका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई यस्तो भनेर महरा लुम्बिनी हुँदै दाङ पुगेका छन्। प्रधानमन्त्री निवास बालौटारमा बसेको माओवादी र मन्त्री र पदाधिकारीको बैठकमा महराको विषय उठेपछि गृहमन्त्री श्रेष्ठले महरा आवश्यक परे सीआईबीमा पुगेर बयान दिने तयार रहेको समेत सुनाएका हुन् भने बैठकमा महरा उपस्थित थिएनन्। बैठकमा प्रधानमन्त्री दाहालले सरकार सुन तस्करी लगायतका संगठित अपराधमा छानबिनमा प्रतिबद्ध रहेको बताउँदै माओवादी नेताहरूको संलग्नता रहेको अवस्थामा उनीहरू आफै यसबारेमा प्रश्न पार्नुपर्ने समेत बताएका थिए। दर्शक महानुभावहरू, यसबारेमा बैठकमा ब्रिफिङ भएको थियो भने साथमा महराले प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रश्न जवाब दिएका छन्। निवेदन बोकेर सीआईबीमा बयान पनि दिन जान्छु भन्दै उहाँले बताइसक्नु भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, महराको छानबिन माओवादीले होइन राज्यले गरोस् भन्दै अहिले जताततैबाट माग आइरहेको छ। जनताले पनि यस्तो माग गरिरहेका छन् र साथमा विभिन्न सामाजिक सञ्जालमा अहिले चर्को बहस चलिरहेको छ। उक्त बहसमा पनि महराको छानबिन माओवादीले होइन राज्यले गरोस् भन्ने सबैको माग रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन बरामद प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको मागबाट पछि नहट्ने अडान लिएको छ। केन्द्रीय मुख्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर एमाले आफ्नो माग पूरा गर्न दबावका कार्यक्रमहरू कायमै राख्ने पनि जानकारी दिएको छ। यो माग पूरा नहुँदासम्म निरन्तर दबावका कार्यक्रमहरू सञ्चालन गर्ने पार्टीको स्पष्ट अडान रहेको कुरा दोहोर्याउन चाहन्छौ भन्दै पत्रकार सम्मेलनमा प्रस्तुत एमालेको वक्तव्यमा उल्लेख गरिएको छ। त्रिभुवन भन्सार कार्यालयबाट पास भएको र 2 साउनमा सिनामङ्गलबाट करिब 1 क्विन्टल सुन बरामद प्रकरणमा उच्चस्तरीय छानबिन समितिको मागसहित एमाले गएको 10 साउनदेखि संसद अवरोध गरिरहेको छ। यो प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको समेत भूमिकामाथि आशंका गर्दै एमाले उच्चस्तरीय छानबिन समिति गठन गरिनुपर्ने माग राखेको हो। यस्तो मागमा सरकार सहमत नहुँदा एमाले संसद अवरोधको नीतिमै अडिग छ। तर संसद अवरोधलाई निरन्तर दिइरहने अडानको आलोचना हुन थालेपछि एमाले प्रश्नोक्ति दिने उद्देश्यले आइतबार पत्रकार सम्मेलन समेत गरेको थियो। दर्शक महानुभावहरू, देशभर बाढी पहिरोको के कस्तो अवस्था छ र साथमा बाढी पहिरोको अपडेटहरू तपाईँहरूमा राख्न चाहिँ बबई नदीमा दाउरा सङ्कलन गर्ने क्रममा 3 युवक छुट्टा छुट्टै स्थानबाट डुबेर बेपत्ता भएका छन्। बगेर बेपत्ता हुने गुलेरिया 12 भैँसाहीका 30 वर्षीय बालकृष्ण थारू, गुलेरिया 2 का अक्षय चौधरी र महेश चौधरी रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब परीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिनुभएको छ। बेपत्ताको खोजी कार्य जारी रहेको जिल्ला प्रशासन कार्यालय बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद अरालले जानकारी दिनुभयो। त्यसैगरी नलप्रासी बर्दघाट सुस्ता पूर्वको सिमाना हुँदै बग्ने नारायणी नदीले सतर्कता तह पार गरेको छ। जलमापन केन्द्र देवघाटले जनाए अनुसार नदीले आज बेलुका 9:15 बजे सतर्कता तह पार गरेको छ भने देवघाटको जलमापन केन्द्र अनुसार अहिले नारायणी नदीमा 7.39 मिटर पानीको सतह रहेको छ। देवघाटमा 7.3 मिटर पानीको सतह पुग्दा सतर्कता तह मानिन्छ। नदीमा यसअघि गत असार 23 गते पानीको सतह 7.42 मिटर पुगेको छ। नारायणी नदीमा पानीको सतह अझै बढ्दो क्रममा रहेको हुँदा नदी तटीय क्षेत्रका बासिन्दालाई सावधानी अपनाउन जलमापन केन्द्र देवघाटले अनुरोध गरेको छ। त्यसैगरी शनिबारदेखि लगातार परिरहेको वर्षाका कारण इन्द्रवती नदीमा बहाव बढीसँगै मेलम्ची हेलम्बु सडक अवरुद्ध भएको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। प्रहरीका अनुसार बाढी पहिरोका कारण मेलम्चीबाट हेलम्बु गाउँपालिका जाने सडक मार्ग अवरुद्ध भएको हो। यसका साथै मेलम्चीबाट 5 पोखरी थाङपाल गाउँपालिका जाने सडक पनि 5 पोखरी थाङपाल 8 खाल्डे खोलामा बन्द भएको बताइएको छ। मेलम्चीबाट हेलम्बु गाउँपालिका जाने सडक
मार्ग अवरुद्ध हुँदा मेलम्चीबाट ग्याल्थुम बीएड दोस्रो वर्षको परीक्षा दिन गएका विद्यार्थी समेत बाटोमा अलपत्र परेका छन्। त्यसैगरी तनहुँको बन्दीपुर गाउँपालिका 4 विमलनगर स्थित मर्स्याङ्दी नदीले जलसतहको सतर्कता तह पार गरेको छ। 2 दिनदेखि परेको अविरल वर्षाका कारण नदीले जल सतर्कता तह पार गरेको हो। सतर्कता तह पार गरेकाले मर्स्याङ्दी नदीमा बाढी आउन सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागले नदी तटीय क्षेत्रमा आज दिउँसोसम्ममा उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। त्यसैगरी 5 जिल्लामा भारी वर्षा मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाका अनुसार गत 24 घण्टामा सुर्खेत, बर्दिया, सिन्धुली, लमजुङ, मकवानपुरमा भारी वर्षा मापन भएको हो। गत 24 घण्टामा सुर्खेतमा 143 मिलिलिटर, बर्दियाको 151 मिलिलिटर र बर्दियाकै रम्बापुरमा 206 मिलिलिटर वर्षा मापन भएको छ। त्यस्तै सिन्धुली 161 मिलिलिटर, लमजुङमा 147 मिलिलिटर, मकवानपुरको हेटौडामा 168 मिलिलिटर, मकवानपुर गढीमा 160 मिलिलिटर मापन वर्षा भएको समेत बताइएको छ। नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मद्दीलाई फिर्ता बोलाउने निर्णय गरेको छ। उनको ठाउँमा जनमत पार्टीबाट अनिता कुमार शाह मन्त्री बन्ने भएकी छन् भने माओवादी केन्द्रले आफ्नो कोटाको मन्त्री पदमा जनमतलाई दिन लागेको हो। दर्शक महानुभावहरू, पहिला यसबारेमा धेरै चर्चा भइरहेको थियो र ती पदाधिकारीका अनुसार अर्का मन्त्री सुदन किराँतीलाई समेत फिर्ता बोलाउने चर्चा भए पनि तत्काललाई कुनै निर्णय भने भएको छैन। ती पदाधिकारीले भनेका छन् र अमरलाल मद्दीलाई फिर्ता बोलाउने निर्णय गरेको छु भनेर प्रधानमन्त्रीले भन्नुभयो। अनुमोदन गरौँ भनेपछि अनुमोदन गरियो भन्दै ती पदाधिकारीले भने। तर किराँतीको विषयमा भने सामान्य छलफल भए पनि उनलाई हटाउने निर्णय नभएको उनले स्पष्ट पारिसकेका छन्। यससँगै मन्त्रीबाट विदा हुन तयार भइसकेका किराँतीको पद जोगिएको छ। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीले आफू मन्त्री पदबाट फिर्ता हुन तयार भएको बताएका थिए भने हामीसँग कुराकानी गर्दै किराँतीले जनमतको निर्देश अनुरूप सबैलाई मिलाएर लैजाने सन्दर्भमा आफू मन्त्रीबाट फिर्ता हुन सक्ने बताएका थिए। यद्यपि सुदन किराँतीको पद जोगिएको छ भने जनमतबाट शाह मन्त्री बन्ने भएकी छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले कसैले माग्दैमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिने स्पष्ट पारेका छन्। सरकारले भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा निर्ममतापूर्वक काम गरेको भन्दै उनले भने गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुको कुनै अर्थ नभएको बताएका छन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले कसैले भन्दैमा अहिलेको सरकार नबढ्ने समेत अथवा नढल्ने समेत स्पष्ट पारेका छन् र उनले वर्तमान सत्ता गठबन्धन संसदको पुरा अवधिसम्म कायमै रहने ठुकुवा समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव समेत रहेका मन्त्री ज्वालाले सरकारले राम्रो काम गरिरहेको अवस्थामा अर्थमन्त्री र गृहमन्त्रीको राजीनामाको प्रसङ्ग आउनु नै गलत भएको बताए। उनले 1 क्विन्टल सुन तस्करी बारेमा सिआइबीले छानबिन गरिरहेको उल्लेख गर्दै अनुसन्धान जरीसम्म पुग्ने र दोषीहरूमाथि कारबाही हुने विश्वास समेत दिलाएका छन्। यस्तै ललिता निवास प्रकरणमा माधव नेपाल निर्दोष रहेको समेत मन्त्री ज्वालाको दाबी छ। उनले आफू नेतृत्वको मन्त्रालयले भौतिक पूर्वाधार र यातायात दुवै क्षेत्रमा राम्रो काम गरेको समेत बताएका छन् र मन्त्री ज्वालाले आफूले पनि राम्रो कामको सुरुवात गरेको जिकिर गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र नेपाल मेडिकल काउन्सिलले लापरवाही गर्दा एक डाक्टर 4 दिन हिरासतमा बस्नु परेको छ। गत बिहीबार नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका महोत्तरी पिपरा 8 का डाक्टर रञ्जित कुमार यादव सक्कली डाक्टर नै भएको पुष्टि भएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। उनले आफ्ना सक्कली कागजात नै सिआइबीमा पेश गरेका हुन्। आफूलाई पक्राउ गरेर म्याद थप गरेपछि यादवले सक्कली प्रमाणपत्र पेश गरेको प्रहरीका केन्द्रीय प्रवक्ता डीआइजी कुबेर कडायतले बताए। शुक्रबार उनीहरूलाई हिरासतमा राख्न 5 दिन जिल्ला अदालत काठमाडौँले म्याद दिएको थियो। तर रञ्जित कुमार यादव सक्कली डाक्टर भएको प्रमाण मेडिकल काउन्सिलले उपलब्ध गराएपछि छाड्ने तयारी गरेको डीआइजीका कडायतले बताएर आइतबार साँझ डाक्टर यादवको समेत बयान गराइएको छ। सिआइबीले नक्कली रहेको प्रमाणपत्र पेश गरेपछि उनलाई छाड्न हतार बयान गराएको भने डाक्टर यादवलाई रिहा गर्न जिल्ला सरकारी वकिल कार्यालयले निर्देशन समेत दिइसकेको छ। तर नेपाल मेडिकल काउन्सिलबाट पत्र आउन बाँकी रहेकाले अहिलेसम्म नछाडिएको सिआइबी स्रोतले हामीलाई जानकारी दिएको छ। उहाँ सक्कली भइसकेपछि छाड्न हामीलाई समस्या होइन, प्रक्रिया पूरा गरेर छाड्ने नै हो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले सुन तस्करी प्रकरण छानबिनका लागि उच्चस्तरीय समिति गठनको माग राखेर संसद अवरुद्ध गरिरहेका बेलामा सत्ता साझेदार नेपाली कांग्रेसभित्र पनि यो माग उठेको छ। आज बसेको कांग्रेस संसदीय दलको बैठकमा केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला र प्रदीप पौडेलले उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने एमालेको जस्तै धारणा राखेका हुन्। नेता डाक्टर कोइरालाले एमालेले उच्चस्तरीय समिति किन माग गरिरहेको छ भन्ने बारेमा कांग्रेसले पनि सोच्नुपर्ने बताएका छन्। एमालेले किन उच्चस्तरीय समिति गठनको माग गरिरहेको छ भनेर कहिल्यै सोच्यौं
छैनौँ हामीले। शेखरले भने नेपाललाई तस्करको अखडाबाट बन्द गर्न यो जरुरी छ। उनले भारतमा वर्षमा 1400 टन सुन खपत हुने गरेको तर 900 टन मात्रै वैधानिक प्रक्रियाबाट आयात हुने गरेको समेत बताएका छन्। कांग्रेस बैठकमा पनि उच्चस्तरीय छानबिन समितिको माग गरिएको छ र अब उच्चस्तरीय छानबिन समिति बन्न सक्ने समेत बताइएको छ। यद्यपि अहिलेसम्ममा भने बनिसकेको छैन। फिल्म जय होको पोस्टर काठमाडौँ महानगर क्षेत्रभित्र नटाँसिने भएको छ। यसअघि जथाभावी पोस्टर टाँसेर प्रदर्शन गरेको भन्दै सरोज खनाल निर्देशित फिल्म बगानलाई काठमाडौँ महानगरपालिकाले 50,000 रुपैयाँ जरिवाना तिराएको थियो। काठमाडौँलाई सुन्दर बनाउने अभियानमा साथ दिने आफूहरूले यस्तो निर्णय गरेको जय होका निर्माता सबित बस्नेतले बताएका छन्। कुनै पनि फिल्मका पोस्टर नटाँस्ने समेत अनुरोध गर्नेछु उनले भने। टेक पौरखी राई निर्देशित फिल्म जय हो आगामी भदौ 8 गते देशव्यापी रिलिज हुँदैछ। फिल्म केके अधिकारी, सलन बस्नेत र अर्पण थापाको शीर्ष भूमिका छ। फिल्ममा माउचे गुरुङ, निशा अधिकारी, अर्पण थापा, सुमिन गुरुङ र सुशान्त श्रेष्ठले समेत अभिनय गरेका छन्। सुमित बस्नेत प्रस्तुतकर्ता रहेको फिल्ममा सम्राट बस्नेतको द्वन्द निर्देशक कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी, बनिस शाहको सम्पादन, समीर मियाको भिएफएक्स रहेको छ। विशेष गरी फिल्म जय होले काठमाडौँ महानगरभित्र पोस्टर नटाँस्ने बताएको छ। दर्शक महानुभावहरू, पोल्यान्ड र संयुक्त अरब इमिरेट्स दुवै लैजाने बहानामा 8 बंगलादेशी नागरिकहरूलाई काठमाडौँमा बन्धक बनाएर राखेको खुलेको छ। यसबारेमा तपाईहरुलाई हामीले हिजोको रिपोर्टमा पनि केही जानकारी गराइसकेका छौं। यद्यपि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बन्धक बनाएका र बनाउनेलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। 3 जनालाई 1 महिना अघि र 5 जनालाई 8-10 दिनदेखि बन्धक बनाएर राखेको अवस्थामा अपराध अनुसन्धान कार्यालयले उद्धार गरेको हो। 6 जनालाई शुक्रबार र 2 जना महिलालाई शनिबार बिहान उद्धार गरेको कार्यालयका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी मनोज कुमार केसीले जानकारी दिनुभयो। पहिला उद्धार गरेर बन्धक बनाउने गिरोहलाई नियन्त्रणमा लिएका हौं भन्दै उनले भने उनका अनुसार उद्धार हुनेमा बंगलादेशी नागरिक मोहम्मद नाजुल, मोहम्मद यामिम, इब्राहिम हुसेन, मोहम्मद अल अमिन छन्। उनीहरूलाई प्रहरीले शुक्रबार उद्धार गरेको हो। उनीहरू 4 जनालाई काठमाडौँ महानगरपालिका वडा नम्बर 9 कालीमाटी डोल स्थित मेमोरियल गेस्ट हाउसमा उद्धार गरिएको थियो। रोहिन र फरहाद हुसेनलाई पनि शुक्रबार नै ललितपुर महानगरपालिका 28 हरिसिद्धिबाट उद्धार गरिएको एसएसपी केसीले बताए। त्यस्तै सपना र रुमा अख्तरलाई भने शनिबार बिहान काठमाडौँ महानगरपालिका 1 नक्सालबाट उद्धार गरिएको हो। उनीहरूको पोल्यान्ड पठाउने बहानामा बन्धक बनाएर लाखौं रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचार न्यूनीकरणका लागि संरचनागत रूपमै उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। कैलालीको टिकापुरमा पत्रकार संघको छलफलमा पूर्व प्रधानमन्त्री भट्टराईले संरचनागत रूपमा समिति बनाउन सके त्यसले साना ठूला सबै भ्रष्टाचारका घटना बाहिर आउने र त्यसको वास्तविक छानबिन हुने भएकाले पनि समिति आवश्यक रहेको बताएका छन्। उच्च पदस्थहरूबाटै पनि धेरै ठूला भ्रष्टाचार भएका छन्। ती सबै तथ्य अझै बाहिर आउन सकेका छैनन्। उनले भने दोषी कोही छुट्नु हुँदैन, निर्दोष फस्नु हुँदैन भन्ने हो। भ्रष्टाचार विरुद्धको छानबिन गर्ने छुट्टै समिति बनाउन सके त्यसले भ्रष्टाचारलाई न्यूनीकरण गर्नमा मद्दत मिल्नेछ। सरकारले भ्रष्टाचारका विषयमा केही आशा लाग्दा काम गरेको भन्दै डाक्टर भट्टराईले सन्तुष्ट भइहाल्नु पर्ने स्थिति भने नरहेको बताए। ललिता निवास जग्गा प्रकरणको प्रसङ्गमा डाक्टर भट्टराईले कानूनले दोषी ठहर गरेमा आफू कारबाही भोग्न तयार रहेको बताउँदै छानबिन निष्पक्ष हुनुपर्ने बताएका छन्। उनले लोकतान्त्रिक गणतन्त्रको जगमा रहेर समाजवादीको दिशामा अगाडि बढ्नु अबको आवश्यकता भएको बताएका छन् र साथमा पूर्व प्रधानमन्त्री भट्टराईले देशलाई अग्रगामी निकासाका लागि संगठन निर्माण अभियानलाई सुदृढ बनाउँदै नागरिकलाई त्यसको विकल्पका लागि तयार रहन आग्रह समेत गरेका छन्। धनुषाको शहीदनगर नगरपालिकामा कार्यरत 1 इन्जिनियर 1 लाख नगद र चेक सहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले आइतबार उनीहरूलाई पक्राउ गरेको हो। उनीहरू शहीद नगर 3 स्थित पशु सेवा केन्द्रको भवनबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अख्तियारको बर्दियावासबाट खटेको टोलीले इन्जिनियर रमेश कुमार चौधरी र उनका साथी गुरुदेव यादवलाई सियाग्राहीबाट 1 लाख रुपियाँ नगद र 1,75,000 को चेक सहित नियन्त्रणमा लिएको हो। बाल निर्माण कार्य सम्पादन पश्चात सो कार्यको भुक्तानी दिने क्रममा सियाग्राहीसँग घुस मागको सूचना एवं उजुरी निवेदनका आधारमा उनीहरूलाई पक्राउ गरेको अख्तियारले बताएको छ। नागरिक उन्मुक्ति पार्टी छाडेकी नेत्री तथा नायिका एलिजा गौतमले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी छन्। आइतबार साँझ ओली निवास बालकोट पुगेर उनले ओलीसँगका तस्बिर सार्वजनिक गरेकी छिन्। ओलीसँगको भेटपछि उनले ओलीलाई बुवा सम्बोधन गर्दै राजनीति र समाजसेवा गर्न चाहन र हुटुटीमा मलजल पुगेको समेत बताएकी छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बुवासँग बालकोटमा विशेष भेटवार्ता
भेटमा बुवाले दर्शाउनु भएको सद्भाव, माया, आशीर्वाद, प्रेरणा र ऊर्जाको मार्ग निर्देशन प्रति अनुग्रहित छु, गौतमले सामाजिक सञ्जालमा लेखेकी छन्। आजको भेटमा यहाँको राजनीतिक अनुभव, चेतना र आत्मविश्वास मेरा लागि अनुकरणीय छ। बुवासँगको भेटबाट कलाकारितासँगै राजनीति र समाजसेवा गर्ने मेरो चाहना र उटुटीमा मलजल पुग्नुका साथै फलदायी बन्नेछ भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, नागरिक मुक्ति पार्टी छालेकी एलिजा गौतमले केपी ओलीलाई भेटेपछि एमालेमा जान सक्ने आकलन भने गरिएको छ। कोशी प्रदेश सरकारले भदौ 1 गतेबाट प्रदेशसभाको बैठक बोलाउने तयारी गरेको छ। गत असार 15 गतेदेखि स्थगित भएको तेस्रो अधिवेशनको बैठक भदौ 1 गतेबाट बोलाउने तयारी गरेको हो। भदौ 10 सम्म बजेट पास गर्नुपर्ने बाध्यात्मक व्यवस्था भएका कारण सरकारले विश्वासको मत लिनुअघि बजेट अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने तयारी गरेको मुख्यमन्त्री उद्धव थापाले बताए। 21 असारमा तत्कालीन सभामुख बाबुराम गौतम सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थापा सर्वोच्च अदालतको आदेशमा पदमुक्त थिए, तर त्यसपछिको सरकार र गठन प्रक्रियामा सभामुख गौतम राजीनामा दिएर समर्थन गरेपछि थापा पुनः मुख्यमन्त्री नियुक्त भयो भने गौतम हाल आर्थिक मामिला तथा योजना मन्त्री छन्। कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले जेठ 31 गते अध्यादेश मार्फत आर्थिक वर्ष 2080-81 का लागि 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँको बजेट पेश गरेका थिए, जसमा चालु आर्थिक तर्फ 14 अर्ब 39 करोड 62 लाख 66 हजार र पुँजीगत तर्फ 18 अर्ब 23 करोड 42 लाख 52 हजार विनियोजन गरिएको छ। 15 असारमा पदमुक्त हुनुअघि कार्कीले 14 असारमा बजेट अध्यादेश प्रदेशसभामा टेबल गरेका थिए। यद्यपि कोशीमा बजेट पास गरेर विश्वासको मत लिने मुख्यमन्त्रीले समेत तयारी गरिसकेका छन्। नेपाली कांग्रेसले जारी संसदीय समितिको बैठकमा सरकार परिवर्तनको विषय नआएको स्पष्ट पारेको छ। शुक्रबार र आइतबार बसेको 2 दिनको बैठकमा धेरै विषय उठेको र महत्त्वपूर्ण विषयलाई सोमबार यानि कि आज पारित गरिने प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। सरकार बदल्ने, ढाल्ने, अर्को बनाउने कुरै भएको छैन। आइतबारको बैठकपछि लेखकले भने हालसम्म 50 जना सांसदले धारणा राखेका छन्, बाँकीले आज 11 बजे बस्ने बैठकमा बोल्ने छन् भन्दै उहाँले बताउनुभयो। विशेष गरी सरकार ढाल्ने छलफल भएको छैन भन्दै कांग्रेसले स्पष्टीकरण दिएको छ। 3 वर्षसम्म वित्तीय व्यवस्थापन हुन नसक्ने 100 मेगावाट भन्दा माथिका सबै प्रारूपका जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA खारेज गर्न सरकारी समितिले सिफारिस गरेको छ। विद्युत खरिद बिक्री सम्झौता गर्ने सम्बन्धमा नीतिगत व्यवस्था सम्बन्धी प्रतिवेदन 2080 ले यस्तो सिफारिस गरेको हो भने सरकारले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव सन्दीप कुमार देवको संयोजकतामा गठन गरेको समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। सो प्रतिवेदनले 100 मेगावाट भन्दा माथिका सबै आयोजनाहरूको PPA सम्पन्न भएको 3 वर्षसम्म वित्तीय व्यवस्थापन हुन नसकी नेपाल विद्युत प्राधिकरणले PPA खारेज गर्न सक्ने सिफारिस गरेको हो। विशेष गरी 3 वर्षसम्म स्रोत जुटाउन नसक्ने ठूला जलविद्युत आयोजनाको PPA खारेज गर्न सिफारिस गरिएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले उच्च स्तरीय छानबिन समिति नबनी सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने धारणा राखेका छन्। कांग्रेस संसदीय दलको बैठकमा बोल्ने क्रममा पौडेलले उच्च स्तरीय छानबिन समिति बन्नुपर्ने निर्णय दलको बैठकमा राखेका थिए भने हालसम्मका सबै भ्रष्टाचारका मुद्दा छानबिन गर्ने गरी उच्च स्तरीय समिति बनाउनु पर्ने मत पौडेलले राखेका छन्। सुन प्रकरणको विषय मात्र नभई विगतका ठूला भ्रष्टाचारको छानबिन हुने गरी शक्तिशाली समिति बनाउनु पर्ने पौडेलले बताए। उच्च स्तरीय समिति बन्न नसकी सरकारलाई दिएको समर्थन पार्टीले फिर्ता लिनुपर्ने तर्क पौडेलले राखे। कांग्रेस संसदको सबैभन्दा ठूलो दल भएर पनि त्यस अनुसारको भूमिका संसदमा नदेखिएको उनले बताए। सरकार र दल फरक होइन, सरकारलाई हामीले औँला ठडाउन सक्नै पर्छ भन्दै पौडेलले भनेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले दुर्गमका विमानस्थलमा अत्यावश्यक उद्धार तथा विशेष प्रकारका जहाज हेलिकप्टर उडानमा प्रतिबन्ध नलगाएको बताएको छ। के अभियन्ता दुर्गमका विमानस्थलमा उडान गर्न नदिएको भन्दै विरोध भएपछि आज पत्रकार सम्मेलन गर्दै प्राधिकरणले अत्यावश्यक सेवाका लागि अथवा कुनै रोकटोक नरहेको समेत जनाएको छ। विमानस्थल सञ्चालक गर्न तोकिएको समयभित्र नियमित उडान भइरहेको र अत्यावश्यक उद्धार तथा विशेष प्रकारका जहाज हेलिकप्टर उडानमा कुनै पनि प्रतिबन्ध नरहेको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। साथै आन्तरिक उडानमा 90% दुर्घटना इनरुट वेदर जहाज उडान हुने रुटका कारण जहाज बादलभित्र छिरेकाले दुर्घटना भइरहेको महानिर्देशक अधिकारीले बताए। यसको जोखिम नियन्त्रणका लागि प्राधिकरणले नयाँ मापदण्ड कार्यान्वयनमा ल्याउने उनले बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आक्रोश हुँदै राजीनामा माग गरेका छन्। आज पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा राखिएका जिज्ञासाको जवाब दिने क्रममा उनले प्रधानमन्त्री प्रचण्ड आफैले पदबाट राजीनामा दिनुपर्ने बताएका छन् र उहाँले राजीनामा जसरी पनि दिनै पर्छ। उनले सरकार अयोग्यता र भ्रष्टाचारको चाङमा उभिएकाले प्रधानमन्त्री प्रचण्डलाई पदबाट राजीनामा दिने सुझाव दिएका हुन्। उनले गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजीनामा नगरेर पदमा बसिरहेको देख्दा आफूलाई आश्चर्यमा परेको समेत दोहोर्याएका छन्।
दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा दाँतमा किरा लागे साह्रै दुख्यो अथवा यसमा कसरी आराम मिल्छ र यसको उपचारहरू के रहेका छन्, आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। दाँत शरीरको एउटा महत्त्वपूर्ण अङ्ग मध्ये एक हो। दाँत दुख्यो भने खाना त परै जाओस्, पानी पिउन पनि मुस्किल हुन्छ। त्यसैले दाँतको विशेष ख्याल राख्नुपर्छ। दाँतमा किरा लाग्नु पनि एक सामान्य समस्या हो, तर यो सामान्य समस्याले धेरै नै दुःख दिइरहेको हुन्छ। विशेष गरी बालबालिकालाई दाँतमा किरा लाग्नुको मुख्य कारण भनेको बिस्कुट, टफी र अन्य गुलियो खानेकुराको अत्याधिक सेवन हो। किराले दाँतलाई खोक्रो बनाइदिन्छ, त्यसकारण समय गएबै भाँचिन थाल्छ। तपाईको पनि समस्या यस्तै छ भने हामीले तपाईलाई केही यस्ता उपाय दिनेछौँ जसले तपाईलाई सहयोग गर्न सक्छ। भारतको गभर्नमेन्ट मेडिकल कलेज कन्नौजकी दन्तरोग विशेषज्ञ मधुलिका यादवले दाँतको किराबाट छुटकारा पाउने उपाय बारेमा जानकारी समेत गराएकी छन्। दर्शक महानुभावहरू, नम्बर 1 फिटकेरी। दाँतको समस्याबाट राहत पाउन फिटकेरी प्रभावकारी मानिन्छ। यसका लागि फिटकेरी पाउडरलाई सूर्य नुन मिसाउनुहोस्, त्यसपछि ब्रसको मद्दतले यो समिश्रणलाई दाँतमा लगाउनुहोस्। दैनिक जसो यसो गर्नुभयो भने दाँतको दुखाइ छिट्टै कम हुनेछ। नम्बर 2 तोरीको तेल। दाँतसँग सम्बन्धित समस्या हटाउन तोरीको तेल लाभदायी मानिन्छ। दाँतमा किरा लागेको छ भने तोरीको तेलमा बेसार र नुन मिसाउनुहोस्, त्यसपछि यसलाई ब्रसको मद्दतले दाँतमा हल्का हातले रगड्नुहोस्। यसपछि नियमित रूपमा 2 दिनमा पटक यसो गर्दा दाँतमा लागेको किरा छिट्टै हट्छ। नम्बर 3 हिङ पाउडर। हिङ खानुका थुप्रै फाइदा छन्, विशेष गरी यो दाँतका लागि फाइदाजनक छ। तपाईले हिङको पाउडरलाई पानीमा हालेर उमाल्नुहोस्, त्यसपछि मनतातो भएपछि यो पानीले कुल्ला गर्नुहोस्। यस्तो गर्दा दाँतमा लागेको किराबाट छुटकारा पाउन सकिन्छ। नम्बर 4 निम। दाँतलाई सफा गर्न निम पनि असरदार छ। निमलाई नियमित चपाउँदा दाँत र गिजा बलिया हुन्छन् भने नियमित रूपमा सही तरिकाले दाँत सफा नगर्दा प्वाक जस्ता भई टार्टर बन्छ भने निमको पात तलो प्लाक हटाउन मद्दत गर्छ। निमको बोक्रा वा पात केही मिनेट चपाउनुहोस् र सफा पानीले कुल्ला गर्नुहोस्। यस्तो गर्दा दाँत स्वस्थ रहन्छ। नम्बर 5 ल्वाङको तेल। दाँतको समस्याबाट राहत पाउन ल्वाङ निकै प्रभावकारी मानिन्छ। ल्वाङले क्याभिटीसँग लड्न सहयोग गर्छ। किरा लागेको दाँतमा ल्वाङको तेल लगाउनुहोस् र केही बेरका लागि यत्तिकै छोड्नुहोस्। नियमित यसो गर्दा किराबाट छुटकारा पाइनेछ र दाँत पनि स्वस्थ रहन्छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमा दैनिकी जस्तै नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।